भूकम्पले गर्दाखेरि हाम्रो दासनास पारेको छ यो भौतिक संरचनाहरू जिरो लेभलबाट स्टार्टिङ गर्नुपर्ने स्थिति भएको कारणले गर्दाखेरि एकदमै गाह्रो पर्यो कतिपय यहाँको सामग्रीहरू दासनास भइसकेका छन् हामीसँग त्यतिकै पहिलाको जस्तो भरिपूर्ण सामान पनि छैन साधनहरू छैन यहाँ युनिसेफको सहयोगद्वारा हामीलाई राम्रै राहत भएको छ युनिसेफको ट्रेन छ त्यसपछि उहाँहरूले गरिदिएको ट्रेनभित्र हामीले चाहिँ इमर्जेन्सी वार्ड पिएनसी त्यसपछि हजुरको यो डेलिभरीहरू सबै व्यवस्थापन गर्न सक्षम भएका छौँ त्यो अस्पताल नहुँदासम्मको हाम्रो अब स्थायी रूपमा रहनेछ युनिसेफबाट प्राप्त भएको यो जुन तपाईँको हेल्प छ यो ठुलो हेल्प हो हाम्रो लागि र यसबाट अब हामीले जुन खुला आसमानको तल काम गर्दै थियौँ त्यसबाट अलिकति हामीलाई धेरै सहज भयो हामीले बिरामीलाई एकदमै राम्ररी अब उपचार पनि गर्न पायौँ बिरामीलाई कहाँ राख्ने भनेर हाम्रो सेकेन्ड थट हुन्थ्यो तर अब हामीले विदाउट एनी थट बिरामीलाई एडमिट गरेन र बिरामीलाई चाहिँ अब तपाईँको हामीले यहाँ राख्न सक्छौँ भनेर कुरा पनि भयो चाहिँ एकदमै यो प्राइम आवश्यकता थियो यो मेडिकल टेन्टको चाहिँ भर्ती सेन्टर सञ्चालन गर्नको लागि र स्वास्थ्य संस्था सञ्चालन गर्नको लागि र अहिले हजुरले यो बारे कोटकै इपी सेन्टरकै सन्दर्भमा यहाँ सोध्नुभयो भने जहाँ हामीले यो मेडिकल टेन्ट स्थापना गरेका छौँ यो भनेको चाहिँ सेवाग्राही चाहिँ धेरै आउने यहाँ डेलिभरी पनि धेरै आउने र अरू सेवाग्राहीहरू पनि एकदमै धेरै आउने टेन बस्न म गर्भवती थिएँ त्यहाँबाट बाह्रमा आउँदा आउँदा बिच बाह्रमा भयो सासूआमाले हस्पिटल ल्याउनु भयो अनि सबै सुविधा मिल्यो त हिजो त धेरै केही थिएन आज सब सुविधा रहेछ यहाँ